Brought to you by YY ज्ञान ज्योति। यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। Life is so sleek in my kitchen. Have a life kara enjoy. Authorized distributor for Nepal, Kitchen Concepts Private Limited. Breeze Cement, solid technology le bन्छ solid cement. हिमालय टेलीविजन देख रहा सभी दर्शकों में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। हर शनिवार 10:15 बजे आणियो आप सबको चाहे तो एकमात्र मारवाड़ी कार्यक्रम आपनो नेपाल आपनो गौरव में आप सबको स्वागत स्वागत स्वागत। आओ कार्यक्रम में आगे बढ़ा आपकी पंक्तियां से। आपकी पंक्तियां। कल न हम होंगे न कोई गिला होगा, सिर्फ सिमटी हुई यादों का सिलसिला होगा। जो लम्हे हैं चलो हंसकर बिता लें, जाने कल जिंदगी का क्या फैसला होगा। अब कुछ गतिविधियां। हाल ही में अपनो नेपाल अपनो गौरव कार्यक्रम का संचालक लगायत टेलीविजन का वरिष्ठ लोगों की नेपाल का राष्ट्रपति डॉक्टर रामवरण यादव से हुई अनौपचारिक भेंटघाट में राष्ट्रपति जी अपने ई कार्यक्रम की प्रशंसा करया, सागे सागे मारवाड़ी समुदाय में पहले वालों सहयोगी संस्कार में आ रही कमी की तरफ सुधार करने के लिए इशारों भी करया और आने दिना में शहर केंद्रित सहयोग की बजाय नेपाल के गांव-गांव में जरूरत के हिसाब से स्कूल, कॉलेज, अस्पताल वगैरह बनवाने के लिए भी सुझाव दिया। मां जीन भवानी सेवा संघ आज शनिवार अग्रवाल सेवा केंद्र काठमांडू में छठो जिण महा उत्सव मना रही है। सवेरे 11:30 बजे कलश यात्रा और 2:30 बजे से मंगल पाठ, भजन कीर्तन एवं भंडारा को कार्यक्रम है। आप सभी ने कार्यक्रम को आनंद लेने के लिए आमंत्रण करो गयो है। अब आज का अतिथि से बातचीत। आज अपने कने एक अहिया का व्यक्तित्व है जो नेपाल के इतिहास में एकमात्र प्रधानमंत्री होया, जो कि 5 बार नेपाल का प्रधानमंत्री होया और एक दूसरो इतिहास ये रचा है कि एक पिता आपका बेटा ने पार्लियामेंट के सदस्य के रूप में शपथ करवाया और निर्दलीय शासन की समय में भी इन्होंने टाइगर के रूप में जाने जातो थो और बहुदलीय शासन में भी इन्होंने एक टाइगर के रूप में जाने जावे है। हाँ, आप सभी समझ ही गया, वह है पूर्व प्रधानमंत्री सूर्य बहादुर थापा और राष्ट्रीय प्रजातंत्र पार्टी का अध्यक्ष। आओ कार्यक्रम में इन्हा को स्वागत करा और आज इना से राजनीति लगायत अन्य विविध विषय में बातचीत करांगा। कार्यक्रम में यहाँलाई स्वागत छ। धन्यवाद। के अब चाहिँ आशा गर्न सकिन्छ नेपालीहरूले छिटै नयाँ संविधान पाउनेछन् र राजनीतिक अस्थिरता समाप्त हुनेछ? अब निश्चय नै अब सबै परिस्थिति हेर्दाखेरि र सबैको वचनबद्धता हेर्दाखेरि चाहिँ नै 1 वर्षभित्र संविधान बन्नेछ। अनि आफ्नो परिवारका सदस्यहरूलाई उत्तराधिकारीका रूपमा अगाडि सार्ने, चाहे यो छिमेकी देशमा हो चाहे नेपालमा होस्, एउटा होड जस्तै चलेको छ अहिले। के यो ठिक भइरहेको छ राजनीतिमा? होड होइन, हेर्नुहोस्, यो त्यसलाई त्यो दृष्टिले हेर्नु हुँदैन। दृष्टिकोण के भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब अघिल्लो पिँढी र अब अर्को सन्तान चाहिँ नि तपाईको चाहना के हुन्छ, त्यसलाई एप्टिट्युड भनेर भन्छ। एप्टिट्युड अनुसार हुन्छ, त्यो कसैले लादेर कसैले भनेर हुने कुरा होइन। त अब स्वयं उसले आफ्नो शिक्षा दीक्षा विकास गरेर लिएर अगाडि बढ्दाखेरि चाहिँ नि उसको एप्टिट्युड चाहिँ नि कतातिर ढल्केको हुन्छ, उसको इच्छा चाहना के पक्षमा चाहिँ बढेको हुन्छ, त्यसले चाहिँ नि निर्दिष्ट गर्दछ। अब त्यताबाट त्यसरी आएको व्यक्ति भएको हुनाले नर्मल रूपमा अरू जसरी आए त्यही प्रक्रियाले नै के अरे आएको कुरा हो। त्यसमा यसमा बाउ र छोराको सम्बन्ध अथवा एक पिँढीले अर्को पिँढीलाई गर्यो भन्ने सम्बन्ध त्यहाँ त्यसरी
त्यो प्रक्रियामा रहँदैन। बाउले चाहने यति हुन्छ कि के अरे आफ्नो सन्तान आफ्ना छोराछोरी राम्रो हुन्, पढुन्, गरून् भन्ने। अब पढाइ गर्दाखेरि र आफ्नो एप्टिच्युड बनाउँदाखेरि चाहिँ नि झुकाउ कतातिर हुन्छ उसको मानसिकताको कुरा हो। मेन्टल बिल्डअपले गरेर लिएर आउँदछ। लिएर गएर आउँदाखेरि म्याच्योर्ड हुँदाखेरि जब उमेर पुग्दछ, व्यवहारमा आउन थाल्दछ बाहिरी जगतमा, त्यस बेला उसले अनि कुनै प्रोफेसन एउटा बाटो पक्रिन्छ तपाईँको, त्यही क्रममा आउने हो। अब घटनाक्रमले कहिलेकाहीँ बाउ छोरा नि पर्न सक्दछन्, बाउ नाति पनि पर्न सक्दछन्, दाजु भाइ पनि पर्न सक्दछन् तपाईँको। त्यो चाहिँ घटनाले भएको कुरा हो। तर जहाँसम्म व्यक्तिको कुरा छ, व्यक्तिको चाहिँ आफ्नो एप्टिच्युडले निर्दिष्ट गरेको अनुसार आउने हो। अनि अहिलेको जुन संविधान सभामा यहाँको छोरा सदस्य हुनुभयो र उहाँलाई यहाँले शपथ गराउँदाखेरि एउटा बाउको हैसियतले भन्नुपर्दा कस्तो महसुस भयो यहाँलाई? अब हेर्नुहोस्, अब त्यस बेला मैले अध्यक्ष नभएको समय रह्यो। पहिलो अधिवेशन हुँदाखेरि मैले चाहिँ नि ज्येष्ठताको क्रममा मैले त्यहाँ चाहिँ नि के अरे प्रेसाइड गर्नु पर्यो, अध्यक्षता गर्नु पर्यो। गर्दाखेरि मैले त्यहाँ जे गराइराखेको छु त्यस बेलाको मेरो मनोस्थिति अध्यक्षको रूपमा रहन्छ। त्यहाँ छोरो अगाडि देखे तापनि हुँदा नि त्यो हुँदैन। छोरो एउटा नर्मल सदस्यको रूपमा हुन्छ। त भन्दा चाहिँ नि त्यस बेला नितान्त एउटा अध्यक्षले संविधानका धारा बमोजिम, संविधान बमोजिम चाहिँ नि सम्पूर्ण सदस्यलाई शपथ ग्रहण गराउँदाखेरि हुने क्रम भएको हुनाले त्यसमा बाउ छोरा भन्ने यहाँ प्रश्न उठ्दैन, त्यो मनस्थिति पनि रहँदैन। अनि तपाईले जस्तो पञ्चायती काल पनि हेर्नु भएको छ, पहिलेको राजनीतिक अनुशासन जुन थियो र अहिलेको राजनीतिक अनुशासनमा के भिन्नता पाउनुहुन्छ? अघि एउटा निर्दिष्ट बाटोमा हिँड्नु पर्थ्यो, राजनीति गर्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ नि खुला वातावरण छ। त्योभन्दा अगाडिको भन्दा चाहिँ व्यापक रूपमा खुला र खुला वातावरण, खुला विचार, खुला सोचाइ भएको हुनाले व्यापकता छ। व्यापकतामा चाहिँ नि तपाईँको विविधता देखिन्छ। अब त्यहाँ विविधताहरू के अरे देखिन्छ। त्यस कारणले त्यस बेला र अहिलेकोमा धेरै भिन्नता छ। किनभने त्यही स्वतन्त्रता र के अरे सबैमा के अरे यो अधिकार भएको गरेको स्वतन्त्रताको भएको हुनाले उनीहरूको अभिव्यक्ति इत्यादि पनि त्यही प्रकारको हुन्छ। तर राजनीति भनेको अनुशासित त हुनुपर्ने हो नि, त्यो अनुशासन त बिस्तार खस्किँदै गएको अवस्था छैन र? होइन, अब हेर्नुहोस्, अनुशासन त हर चिजमा हुनु पर्दछ र त्यस्तै राजनीति भन्ने नि स्वच्छन्दता होइन। राजनीतिमा पनि तपाईँको एउटा दायरामा उसको फेरि बेग्लै छ, आफ्नो उसको चाहिँ तपाईँको दायरा चाहिँ नै अलग छ। अलग किसिममा मर्यादित ढङ्गले निश्चय बस्नु पर्दछ। प्रजातन्त्रमा मर्यादा झन् बढी चाहिन्छ तपाईँको, तर व्यापकता छ त्यहाँ। अघि अरू बेला भन्दा चाहिँ नि यो चाहिँ व्यापकता भएको हुनाले त्यसमा के दिन्छ नि विविधता देख्न पाइन्छ, विविधता देख्न पाइन्छ। अनि जस्तो नेपालको छिमेकी देशसँगको सामिप्यता जुन छ नि, त्यो आशामा कि त्रासमा? होइन, यसलाई आश पनि भन्न हुँदैन, त्रास पनि भन्न हुँदैन, दुईटै कुरा होइन। के हुनुहुन्छ भनेदेखि चाहिँ नि यो एक मित्रताको आधार हो। एउटा मित्रले अर्को मित्रसँग कसरी व्यवहार गर्दछ, एउटा मित्र र अर्को मित्रको घरायसी सम्बन्ध कस्तो हुनुपर्दछ, एउटा मित्र र अर्को मित्रको व्यवहार
समष्टिमा व्यवहार कस्तो हुनुपर्दछ भन्ने कुरा चाहिँ यो के भन्नुहुन्छ भनेदेखि यो मित्रताले निर्दिष्ट गर्दछ। भनेपछि त्यसो भए यसलाई बाध्यता भनौँ कि रहर, त्यो पनि होइन, दुइटै होइन। यो अब एक मित्रसँग अर्को मित्रताको सम्बन्ध हुने त्यो बाध्यकारी पनि हो। भनेपछि भारतसँगको जुन हाम्रो नेपालको सम्बन्ध छ त्यो चाहिँ के ठुलो दाजु र सानो भाइको सम्बन्ध भन्दा अतिशयोक्ति हुन्छ कि? अब फिलिङमा विचार गर्दाखेरि तपाईले एउटा ठुलो देश, हामी सानो देश भएको हुनाले ठुलो सानो त्यो हातमा तुलना हुन्छ, गरिन्छ। तर जब राजनीतिमा व्यवहार गरिन्छ, राजकाजमा जब व्यवहार गरिन्छ, गरिँदाखेरि त्यो मान्यतालाई के अरे ख्याल गर्दै समानताकै आधार हुन्छ त्यहाँ, समानताकै आधार हुन्छ त्यहाँ। अनि अहिले फर्केर हेर्दाखेरि पञ्चायती कालमा नै फराकिलो सोच राखेर अगाडि बढेको भए यी सबै शक्तिहरू अटाउँथे र देशले द्रुत गति प्राप्त गर्थ्यो जस्तो लाग्दैन यहाँलाई? होइन, हेर्नुहोस्, मैले त भनेको हो त्यस बेला नि पञ्चायतमा हुँदाखेरि कि जब जब पञ्चायतले काम गर्दै गयो, अगाडि गर्दै गयो, समय परिस्थिति र जनतामा जसरी चेतना अभिवृद्धि भयो त्यही अनुसार राजनीतिमा नि सुधार हुँदै जानु पर्दथ्यो। गएर अब अन्तिम अभिष्ट के हो त राजनीतिमा भन्दाखेरि अन्तिम अभिष्ट त खुला वातावरण हो, खुला राजनीति हो, त्यसमा प्रवेश गर्नु पर्दथ्यो, प्रवेश गर्नु पर्दथ्यो। त्यहाँ चाहिँ नि केही कमी कमजोरी निश्चय नै भयो। हेर्नुहोस्, त्यो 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 सोच रहन सकेन। अनि विभिन्न पार्टीका जुन राजनीतिक नेताहरूमा जनता सामु प्रकट हुने जुन अभिव्यक्ति अथवा विरोधाभास जुन छ त्यो एउटा देखिन्छ र अर्कोतिर भनिन्छ कि उनीहरू बीच नङ मासु जस्तै सम्बन्ध पनि हुन्छ कि यो राजनेताभित्र हुनुपर्ने गुण हो त? के छ भन्नुहुन्छ भनेदेखि एउटा मानिस भनेर भन्नुहोस्, पार्टीमा अलग अलग भए पनि नातेदार पनि हुन सक्दछ, इष्टमित्र नि हुन सक्दछ, तपाईको दाजुभाइ पनि हुन सक्छन् अलग अलग पार्टीमा। त्यो एउटा रिलेसन त्यो त छँदै छ, मनुष्यताको नातामा हुने जो व्यवहार त्यो छ तपाईको। एउटा त्यसले गाइड गरिराखेका हुन्छ, त्यो पनि हुन्छ भनेदेखि अर्को जब पार्टीबाट पार्टीमा रिलेसन कस्तो हुनु पर्दछ भन्ने कुरा चाहिँ नि फेरि त्यसको धर्म बेग्लै हुन्छ, बेग्लै धर्म हुन्छ। अनि विश्वमा जस्तो नेपाल एकमात्र हिन्दू राष्ट्र र दौरा सुरुवाल छुट्टै पहिचान बोकेको हाम्रो देश पछिल्लो राजनीतिक जुन परिवर्तन आयो त्यसले यी दुई कुरालाई आत्मसात गर्न सकेन। के यी दुई कुरा हाम्रो लागि हानिकारकै हुन् त? अब यसो हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के हुन्छ भने कहिलेकाहीँ जब तपाईले के अरे एउटा भन्नुहोस् जमेर बसिरहेको तालमा बहाउ एउटा सानो भइराखेको ठाउँमा ठिक्क भइरहेको ठाउँमा उसले ठिक स्पेस लिएरै गइराखेको हुन्छ। कहिलेकाहीँ त्यसको पानीको भोल्युम माथिबाट छोडिदिनु भयो भनेदेखि त्यस बेला त्यो बाटोको मर्यादा मात्र त्यसले मान्दछ भन्ने कुरा होइन, तलमाथि गर्दछ। तर अलिकति बहाउ बढेपछि निश्चित रूप भएपछि चाहिँ नै फेरि त्यसले आफ्नै कोर्स पक्रिन्छ, आफ्नै कोर्स पक्रेर गइराखेको हुन्छ। त्यस्तै हो राजनीतिहरूमा पनि। भनेपछि यसलाई चाहिँ फेरि आफ्नो बाटो लेला भन्ने अर्थमा बुझ्नु पर्यो त? एकचोटि अब आयो त्यस्तो आउँछ, हेर्नुहोस्, आएपछि अब अहिले नै हेर्दाखेरि तपाईँको अघि र 5-6 वर्ष 7-8 वर्ष अगाडि र 8-10 वर्ष अगाडि र अहिलेमा भिन्नता छ। हामी एउटा सानो ब्रेक लिन्छौँ, फेरि अगाडि बढ्छौँ। दर्शकवृन्द, एक छोटो सो ब्रेक ले रहे हैं, लेकिन ब्रेक में जाने से पहले यह हफ्ता को दर्शक प्रश्न एक बार। यो हफ्ता को दर्शक प्रश्न, बौद्ध धर्म को प्रवर्तक को हुन्? ऑप्शन ए ओशो रजनीश, ऑप्शन बी दलाई लामा, ऑप्शन सी शंकराचार्य
र अप्सन डी गौतम बुद्ध। दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ABC वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाई को गिफ्ट ह्याम्पर। ब्लूबार मल त्रिपुसमा रहेको तर्बन तड्का रेस्टुरेन्टका तर्फबाट सेट मेनु थाली प्रत्येक हप्ता 2 जनालाई। कलर्स मोबाइल एक्स फ्याक्टर स्टार प्रत्येक 2 हप्तामा 1 जनालाई। प्रत्येक महिना CG को मिक्सर ग्राइन्डर 1 जनालाई। Brought to you by वाइवाई ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। वाइवाई ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। Life is so sleek in my kitchen. अब लाइफ कर एन्जॉय। Authorized distributor for Nepal, Kitchen Concepts Private Limited. ब्रिज सिमेन्ट सॉलिड टेक्नोलॉजीले बन्छ सॉलिड सिमेन्ट। ब्रेक के बाद फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं पूर्व प्रधानमंत्री सूर्य बहादुर थापा जी से और ये बातचीत ने फिर से आगे बढ़ामा। अनि लामो समयदेखि देखिरहेका छौं नेपालको राजनीतिमा आर्थिक मुद्दाहरू सामान्यतया ओझेलमा पर्दै गएका छन्। के देश विकासका लागि आर्थिक क्रान्ति चाहिँदैन र? हो, नेपालको राजनीतिमा खास गरिकन राजनीतिज्ञहरू र दलहरूमा एउटा कमजोरी चाहिँ देखिएको छ। अब यहाँको वातावरणमा, यहाँको राजनीतिज्ञहरूमा, दलहरूमा के भने, पहिलो राजनीतिलाई अगाडि लिएर ठिक गरेपछि अनि त्यहाँबाट आर्थिक मुद्दा भन्ने जस्तो गरेर राजनीति बढ्ता चाहिँ नै बढाएको हुन्छ, जसले नि गर्दा आर्थिक राजनीतिक मुद्दा मात्रै केयर गरे हुन्छ। तर त्यो ठिक भएन, त्यसले असन्तुलन हुन्छ भोलि। त्यसकारणले राजनीतिक र आर्थिक मुद्दा साथसाथै जानुपर्दछ, साथसाथै लैजानुपर्छ। आर्थिक मुद्दालाई छोड्नु हुँदैन। हामी कहाँ यो कमी कमजोरी भएको छ अहिले। अनि पञ्चायती व्यवस्थाबाट बहुदलीयतिर प्रवेश गर्दाखेरि यहाँहरू जस्ता नेताहरूलाई निकै किसिमका अपशब्द पनि प्रयोग भए, जस्तै भनौं एउटा खाँटी पञ्चे भन्न पनि थालेका थिए। पछि आएर नेपालको राजनीतिमा यिनीहरू अटाउनै सक्दैनसम्म भने र अहिले आएर दोस्रो संविधान सभामा को परिणाम देख्दाखेरि ती शक्तिहरू फेरि एउटा सशक्त रूपमा प्रस्तुत भएका छन् र यहाँले त संविधान सभाको ज्येष्ठ नागरिकको हैसियतले अध्यक्षता समेत गर्नुभयो भन्दाखेरि खोलो फर्किँदै गरेको संकेत हो त यो? खोलो फर्केको भन्ने कुरा चाहिँ होइन, हेर्नुहोस्, त्यसको अर्थ बेग्लै लाग्दछ। तर कुरा के हुनुहुन्छ भने, कहिलेकाहीँ मैले अघि नै भने एउटा जमिरहेको तालमा छोडिदिएपछि अथवा केही भएर भोल्युम, पानीको भोल्युम माथिबाटै बढ्ता आएर नर्मल साधारणतया बगिरहेको पानीको धार भन्दा त्यसरी वात्त के अरे आएको कहिलेकाहीँ त्यसले जथाभावी गर्न थाल्छ, व्यापकता लिन्छ, कता कता जान्छ केही हुँदैन, थाहा छैन। कही ठाउँमा भत्काइदिन्छ तपाईको, कही ठाउँमा के हुन्छ। तर अलिक पछाडि गएर त्यसले ठिक कोर्स पक्रिन्छ, आफ्नो ठिक कोर्स पक्रेर गए जस्तो। राजनीतिमा परिवर्तन हुँदाखेरि, ठुल्ठुला परिवर्तन हुँदाखेरि, सामाजिक परिवर्तन हुँदाखेरि, आर्थिक परिवर्तन पनि ठुल्ठुलो तपाईले गर्दाखेरिमा खलबली मचिन्छ, धेरै नै परिवर्तन हुन्छ। एक रूपमा गइराखेको ठाउँमा रूपमा परिवर्तन आउन थाल्छ र स्वरूप रूप नै बदलिन्छ। अनि त्यहाँ असजिलो र कमोसन हुन्छ तपाईको। त्यो भएको एकचोटिलाई हुन्छ, जब अलिक गएर त्यसमा अभ्यस्त र अभ्यास भइसकेपछि अनि तपाईँ नर्मल रूप पाउनुहुन्छ। भ्रष्टाचार निवारणका कुराहरू टाइम टाइममा आउने गर्छन्। राजनीतिक स्वच्छता हुने हो भने भ्रष्टाचार त त्यसै नै खतम भएर जान्छ नि। भनेपछि राजनीतिक नेताहरूबाटै यसको सुरुवात हुन सके राम्रो हुन्न र? यसलाई कसरी नियन्त्रण गर्ने, कसरी लिएर जाने भन्ने कुरा चाहिँ नि एउटा ठूलो चासोको विषय हुन्छ र एक विषय नै अलग। भने हाम्रो जस्तो यो के अरे देशमा
विकासशील देशमा एसियाकै मुलुक भनौँ धेरै ठाउँमा यो अत्यन्तै खतरनाक रोगको रूपमा छ। त यसलाई कुनै किसिमले पनि तपाईको नियन्त्रण गर्नु पर्दछ, यसलाई छाडा छोड्न हुँदैन। अब प्रसंग अलिकति बदलौं, जस्तो पशुपतिमा बागमती पारी एकजना बालुवा बाबाका नामले प्रसिद्ध जोगी हुनुहुन्थ्यो, उहाँका चाहिँ तपाई प्रधानमन्त्री हुँदा समेत समय निकालेर जाने गर्नुहुन्थ्यो, उहाँमा त्यस्तो के विशेषता पाउनु भएको थियो? होइन, एउटा योगी निस्वार्थी त्यागी र एउटा साधक साधना योगाभ्यासको साधना गरेको व्यक्तिको व्यक्तित्व नै बेग्लै हुन्छ। हेर्नुहोस्, त्यसले जसलाई पनि आकर्षण गर्दछ, त्यो मर्म बुझ्नेलाई त्यसले आकर्षण गर्दछ। एउटा आकर्षित व्यक्तित्व थियो, त्यसैले आकर्षण गर्यो तपाईको। तपाई आफै बेला बेलामा बागमतीमा नुहाउनेसम्म गर्नुहुन्थ्यो र अहिले आएर बागमतीको जुन दशा भएको छ र बागमती सफाई अभियान पनि चलेको छ, यो देख्दाखेरि के बागमतीमा ढलको जुन समस्या अहिले ढल जोडिएका छन् त्यो नहटाएसम्म यो समस्या समाधान होला त? हुँदैन। अनि सूर्यबहादुर थापा जवानीमा निकै रसिक हुनुहुन्थ्यो भनिन्छ नि। अब हेर्नुहोस्, म एउटा के भन्नुहुन्छ भन्ने चुबो लाएर चुपचाप बसिरहेर के अरे दिन बिताउने अथवा त्यस्तो खालको व्यक्ति मात्र होइन त्यस्तो गर्ने। मेरो स्वभावमा चाहिँ के भन्नुहुन्छ नि, कुराकानी गर्ने, मजाक गर्ने, हाँसी ख्याल ठट्टा गर्ने तपाईको त्यो मेरो एउटा पाठ नै छ। हेर्नुहोस्, जीवनको एउटा अंग नै छ। म 24 घण्टा सिरियर गम्भीर भएर मात्रै बस्ने कुरा म गर्दिनँ। समय समयमा चाहिँ तपाईको साथीभाइ होस्, केटाकेटी होस्, परिवारसँग होस्, तपाईको गफ इत्यादि हाँसी ठट्टा इत्यादि गर्ने गर्दाखेरि यो स्वभाव घरमा पनि छ भने समाजमा पनि हुन्छ, बाहिर जाँदाखेरि राजनीति पक्षमा जाने हुँदाखेरि त्यो मेरो जीवनको एउटा पाठ छ। त्यसले मलाई के भन्नुहुन्छ नि तन्दुरुस्त राखेको पनि छ तपाईको। हामी फेरि एउटा ब्रेक लिन्छौं, त्यसपछि अगाडि बढ्छौं। दर्शकवृन्द, फिर से एक छोटो सा ब्रेक ले रहे हैं, लेकिन ब्रेक में जाने से पहले भूली बिसरी याद और बधाइयां को सेगमेंट। भूली बिसरी यादे। हामीहरूले सानैदेखि जब परिवर्तन आउँछ शरीरमा, त्यसलाई बालक होस् बालिका होस्, उसलाई हामीहरूले त्यो बारेमा जनचेतना जगाउनु पर्छ। होइन भने उनीहरू बौलाउँछन्। उनीहरूले अनफेयर मिन्स एकदम नचाहिने कुरा उनीहरूको दिमागमा आएर नचाहिने किताबहरू पढेर उनीहरूले त्यो खालको प्रिमेराइटल सेक्स भनौं अथवा अरू नै कुनै उपायहरू, त्यस्ता खालका कुराहरू उनीहरूले अपनाउँछन्। ब्रह्मपुत्र र गंगाको बीचको जुन हाम्रो भूमि हो, यो चाहिँ एउटा तपोभूमि हो, पुण्य भूमि हो। यसमा कतिखेर कुन भगवानले कहाँबाट हामीहरूलाई आशीर्वाद दिइरहेका हुन्छन् अथवा हेरिरहेका हुन्छन् भन्न सकिँदैन। मैले गरेको चिज सबै राम्रो, मैले बोलेको चिज सबै राम्रो हैन भन्ने जुन घमण्ड मान्छेलाई आउँछ र त्यसले जब खान थाल्छ, अघि त्यो नआओस् भन्नको लागि पनि हामीहरूले कुनै न कुनै चिजमा एउटा विश्वास राख्नुपर्छ। कोही छ हामीलाई हेरिरहेको, यदि मैले गल्ती गरेँ भनेदेखि मलाई दण्ड दिने पनि कोही छ। जे काम पनि आफूले गर्नुपर्छ र गर्दाखेरि कोही मान्छे पनि सानो हुँदैन भन्ने जुन संस्कार छ त्यो अत्यन्तै, र अर्कालाई सहयोग गर्ने। अब तपाईहरुको परिवारमा जस्तो अथवा त्यो समाजमा जस्तो एउटा आध्यात्मिक चिन्तन अरु केमा छ र छँदै छैन?
Brought to you by वाईवाई ज्ञान ज्योति यसको कुपन चमत्कारी छ। वाईवाई ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। Life is so sleek in my kitchen. अब लाइफ कर एन्जॉय। Authorized distributor for Nepal, Kitchen Concepts Private Limited. ब्रिज सीमेंट, सॉलिड टेक्नोलॉजी ले बन्छ सॉलिड सीमेंट। ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं पूर्व प्रधानमंत्री सूर्य बहादुर थापा जी से और इन बातचीत ने फिर से आगे बढ़ावा। तपाई मारवाडी समुदायलाई नजिकबाट चिन्नुहुन्छ, यो समुदायलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हेर्नुस्, यो समुदाय यस्तो समुदाय हो जो आदिकालदेखि यहाँ बसेको छ। यहाँ उपत्यकामा भयो, काठमाडौँ भयो र अन्य सहरहरूमा नि, नेपालका अन्य सहरहरूमा नि आदिकालदेखि बसेका छन्। भर्खरै आएको भन्ने कुरा मात्रै होइन। अब आएका छन् उनीहरू, मानिसको जीवनसँग अरू नेपालीको जीवनसँग गाँसिएको छ, भिजेको छ उनीहरूको। र उनीहरू अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने व्यापार कसरी गर्ने, उद्योग धन्दा कसरी गर्ने इत्यादि गर्नेमा नेपालीलाई त्यसबेला नेपाली समाजमा त्यसबेलाको के अरे पूर्वकालमा त्यो सिकाउने र तपाईको त्यो ज्ञान दिनेमा मारवाडी समाज नै हो। हेर्नुस्, नेपालीहरूलाई दिने, नेपालीहरूको सीमित जस्तो पहाडमा थियो इत्यादि लगानी लगाउने इत्यादि त्यसो मात्रै गर्थे भनेदेखि बन्द व्यापार गर्ने, उद्योग गर्ने भन्ने कुरा जब देखे उनीहरूबाट सिके नेपालीहरूले भन्दा उनीहरू यो मानेमा गुरु पनि मान्नु पर्दछ। हेर्ने यिनीहरूलाई गुरुको काम पनि यिनीहरूले गरेको छ। र नेपालमा उद्योग धन्दाको जग हाल्ने, व्यापारको जग हाल्ने पहिलो समुदाय यही नै हो। अनि हालै आएर एक नेपाली मारवाडीले विश्वमा आफूलाई अरबपतिको सूचीमा राख्न सफल भए, यस उपलब्धिलाई कुन दृष्टिकोणमा हेर्नुहुन्छ? यसलाई हेर्नुहोस्, हामीले गर्व मान्नुपर्छ। ऊ एउटा मारवाडी समाजमा नेपाली नागरिक हो, एक नेपाली नागरिक मारवाडी मूलको एउटा व्यक्तिले यत्रो पौरख गरेर, यो पौरख नै भन्नुपर्छ, पौरख गरेर त विश्वमा त्यति चर्चित हुनु र नाम कमाउनु नेपालको लागि बडा राम्रो कुरा हो। हेर्नुहोस्, नेपालकै इज्जतको कुरा हो। त्यसकारणले यसमा सबैले खुसी प्रकट गर्नुपर्दछ। अनि मारवाडी समुदायका कमी कमजोरी चाहिँ कस्तो देख्नुहुन्छ? कमी कमजोरी भन्ने कुरालाई चाहिँ नै मैले हेर्नेमा मारवाडीहरूको दुईटा इतिहासका प्रक्रियामा नेपालको सन्दर्भमा दुई छ। एउटा आदिकालदेखि नै आएर बसेको बन्द व्यापार गरेका, उनीहरू ट्रेडिसनल बन्द व्यापार, उद्योग इत्यादि गर्ने र खास गरिकन व्यापार, गल्लाका व्यापार इत्यादि गरेर सुरु गरेको अगाडिको त्यो। पछि बर्मामा जब मुभमेन्ट भयो, हिन्दुस्तानबाट बर्मामा गएर बसेको त्यो बल्क नेपालभित्र प्रवेश गर्यो। हेर्नुहोस्, त्यहाँबाट नि मारवाडी समाज आज दोस्रो पटक आएको चाहिँ मारवाडी समाजको त्यो आयो। अब त्यो चाहिँ नि बर्मामा खुला ठाउँमा उसले ठुलो उद्योग धन्दा, बन्द व्यापार ठुलै स्केलमा अन्तर्राष्ट्रिय के अरे उसमै के अरे गरेको गर्दाखेरि त्यहाँ आएर प्रवेश गरेपछि उसले यहाँ सुरु गर्यो। त्यो वर्गले त्यो पुराना माडवारी मिसियो। त्यो मिसिँदाखेरि पुराना माडवारी अब पुरानो स्थितिमा मात्रै बसेर उनीहरूको अस्तित्व कायम रहने स्थिति भएन। अब के अरे आर्थिक अस्तित्वमा चुनौती आयो। चुनौती आएपछि उनीहरू नि जम गरे। नेपाली माडवारी समाज चाहिँ यस्तो हो तपाईको कि परिवर्तित समयलाई असाध्य चिनेर आफू पनि परिवर्तित हुने, नभए किन बन्द व्यापार इत्यादि त पछाडि पर्दछ। परिवर्तित स्थितिमा जाने कुरामा गर्ने हो। त्यसकारणले
उनीहरूले नि परिस्थितिमा जम्प गरेर उनीहरूले यहाँका पुराना जो ट्रेडिसनल बसिरहेका माडवारी वर्ग थियो उनीहरूको कम्पिटिसनमा अब गएर उद्योग व्यापार त्यही टाइपको उद्योग इत्यादि गरेर कम्पिटिसनमा आएर बराबरमा आयो तपाईँको। भनेपछि कमी कहाँ रह्यो त? यो त राम्रै कुरा भयो नि। होइन, कमी रहेन उनीहरूले पिकअप गरे त्यो कम्पिटिसनमा आएर पिकअप गरे। अनि मारवाडी समुदायलाई अब आगामी दिनमा कसरी बढ्ने सल्लाह दिनुहुन्छ? आगामी दिनमा हेर्नुहोस्, अब उनीहरूलाई बन्द व्यापार उद्योग धन्दा गर्ने आफ्नो व्यवसाय गर्नेमा हामीले सल्लाह दिइरहनै पर्दैन। हामीहरूभन्दा उनीहरू बढ्ता जानकारी राख्दछन्। उनीहरू नै अहिले विश्वको कम्पिटिसनमा कसरी प्रतिस्पर्धा गर्ने भन्ने कुरामा उनीहरू नै लागि परेका छन्। हेर्नुहोस्, हामीलाई बरु ज्ञान छैन। अब रह्यो कुरा के भन्नुहुन्छ भने माडवाडी समाज जो बसिया छन् उनीहरूले एउटा नेपालमा बसेर अब हीन भावना चाहिँ राख्न हुँदैन, इन्फेरिटी कम्प्लेक्स राख्न हुँदैन। हामी चाहिँ माडवारी भने जस्तो नेपालीलाई माडवारी फल होइन। जस्तो बाहुन छेत्री भन्यो त्यस्तै अब माडवारी पनि बाहुन छेत्री माडवारी भन्यो एकै दर्जामा अब आउने कुरा भइसकेको हुनाले त्यो कुराहरू राख्न हुँदैन, हीन भावना चाहिँ राख्न हुँदैन, बराबरी हक होस्। अनि नेपालका राजनीतिक नेताहरूलाई ध्यान साधना भनौं वा कुनै स्पिरिचुअल एस्पेक्ट तर्फ आकर्षित गर्नुपर्ने आवश्यकता कतिको देख्नुहुन्छ? होइन, त्यो पक्ष राम्रो कुरा हो। त्यो पक्ष जो स्पिरिचुअल भनेर भन्नु हो इत्यादि भन्ने कुराले के भने एउटा मान्छेमा संयमता र मानसिक सन्तुलन ल्याउँछ त्यसले र असल विचार उत्पन्न गराउँछ त्यसले। त्यो अब के अरे सबैले अभ्यास गर्नु राम्रो। जाँदा जाँदै सूर्यबहादुर थापाले जीवनमा गरेको राम्रो काम के र गरेको सबभन्दा ठूलो गल्ती के? हेर्नुहोस्, अब ठूलो काम भनेको एउटै हो, अरू त ठुल्ठुलो के मैले पौरख गरेँ पुरुषार्थ गरेँ भन्ने कुरा केही होइन। मैले प्रशासनमा बसेर शासन चलाएँ, तपाईँको काम गरेँ। एउटै कुरा के भन्नुहुन्छ भने ममा इमान्दारी रह्यो र स्वार्थ भन्ने ममा आउँदै आएन। स्वार्थ रहित भएर इमान्दारीपूर्वक मेरो कर्तव्य पालना गरे, त्यसमा म सन्तोष पनि छु। त्यो मेरो सफलता, मेरो विशेषता जे भन्नुहुन्छ त्यति हो, पुँजी त्यही हो। अनि गल्ती चाहिँ के नि सबैभन्दा ठूलो जीवनमा गर्नुभएको? मध्यमार्गी भएर हिँडेर काम गरेर खराब गर्न हुँदैन, गल्ती गर्न हुँदैन भन्ने मानसिकता राखेर बसेर काम गर्दाखेरि मैले ठूलो गल्ती त्यस्तो ब्लन्डर केही गरे जस्तो मलाई लाग्दैन। कार्यक्रमलाई समय दिनुभएकोमा म यहाँप्रति आभारी छु र यो हिमालय टेलिभिजनको यो कार्यक्रमका तर्फबाट सानो यो भेट यहाँका लागि धन्यवाद। दर्शकवृन्द, अभी आप बातचीत कर रहा था पूर्व प्रधानमंत्री सूर्य बहादुर थापा जी से। आप लोग यहाँ की बातचीत ने सुना और इमा मनन करोगा इतनो कहते हुए अब जाते जाते पिछले हफ्ते पूछे गए दर्शक प्रश्न को जवाब, उनका विजेता को नाम और ई हफ्ता को दर्शक प्रश्न फिर से एक बार। गत हप्ता सोधिएको प्रश्न, नेपालको शाहवंशीय इतिहासमा 2 पटक राजा हुने व्यक्ति को हुन्? अप्सन ए द्रव्य शाह, अप्सन बी पृथ्वीनारायण शाह, अप्सन सी दीपेन्द्र शाह र अप्सन डी ज्ञानेन्द्र शाह। यसको सही उत्तर हो अप्सन डी ज्ञानेन्द्र शाह। दर्शक प्रश्नको भाग्यशाली विजेता भई वाईवाई को गिफ्ट ह्याम्पर पाउन सफल 5 SMS कर्ता हुनुहुन्छ 98 41 25 47 77, 98 41 79 56 01, 98 13 44 71 57, 98 49 19 23 06, 98 49 25 79 17। तर्बन तड्का रेस्टुरेन्टको कुपन पाउन सफल हुनुभएको छ 98 5 10 49 1 49, 98 5 12 82 032। बधाई छ। यो हप्ताको दर्शक प्रश्न, बौद्ध धर्मको प्रवर्तक को हुन्? अप्सन ए ओशो रजनीश, अप्सन बी दलाई लामा, अप्सन सी शंकराचार्य,
र अप्सन डी गौतम बुद्ध। दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र एबीसी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्। आज के लिए यो कार्यक्रम इतना ही। अगले शनिवार फिर नई सामग्रियां के साथ उपस्थित रहूंगा। तब तक के लिए मन भी इजाजत दो। और इस कार्यक्रम के बारे में आपकी कोई भी सलाह सुझाव प्रतिक्रिया हो है तो मेरे से टेलीफोन संपर्क कर सको हो 98 498 23 804 में, या ईमेल संपर्क कर सको हो आपनो nepal@himalayatv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ आपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो। और पुराना एपिसोड देखने के लिए YouTube में लॉग ऑन कर सको हो। और अब आप लोग मैंने ट्विटर में भी फॉलो कर सको हो। नमस्कार।